Hello guys, welcome to another video of bank reconciliation statement. Today in this video I am going to solve some past year question, almost 2 or 3 questions. So it's very easy topic, and in examination this chapter weight is 10 marks from practical session, and also theory. For theoretical point of view it is also important. So यो भिडियोमा म practical पोर्सनलाई मात्र कभर गर्न गइरहेको छु. सो प्रब्लम सोल्युसन्स. अब हामी कुनै पनि इयरको एउटा मानौँ 2017 फलको 2017 फलको यहाँ हामीसँग क्वेसन छ. द फलोइङ इन्फर्मेसन हेज बिन एसेम्बल्ड फर द पर्पज अफ प्रिपेरिङ द अप्रिल 30, 2016 ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अफ आर्जु कम्पनी. सो तर रिक्वायर्डमा के सोध्छ हेर्नुहोस् त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अफ आर्जु कम्पनी फर 30 अप्रिल 2016. सो यो लेखिदिनु होला. ब्याङ्क रिको कहिलेको सोधिरहेछ हामीलाई. सो यसमा लेखिदिनुहोस्. फर्स्टमा आर्जु कम्पनीको नाम के हो? आर्जु कम्पनी. फर्स्टमा जहिले पनि कम्पनीको नाम लेख्ने. त्यसपछि के बनाउँदै हुनुहुन्छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट. ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कुन डेटको? एज अन 30 अप्रिल 2016 जस्तो लाग्यो मलाई. सो यो फर्मेट भयो. यसपछि म कुनै पनि फर्मेटमा यो लेख्दैन. 2016. ओके. सो यसमा अब हामीलाई क्वेसनलाई स्टार्ट गरौँ. अब्बल्लो क्वेसनलाई मेन पोइन्टबाट स्टार्ट गरौँ. द ब्यालेन्स अन अप पोइन्ट नम्बर एलाई हेर्नुहोस्. द ब्यालेन्स अन अप्रिल 30 ब्याङ्क स्टेटमेन्ट मतलब पासबुकको ब्यालेन्स. ब्याङ्क स्टेटमेन्ट मिन्स पासबुक अथवा ब्याङ्कले देखाएको ब्यालेन्स. ब्याङ्क स्टेटमेन्ट वाज 18,862. सो कति ब्यालेन्स थियो भन्थ्यो यसको? 18,862. र एन्ड क्यास अकाउन्ट सोड रुपिस 17,250 ब्यालेन्स अन द सेम डेट. ब्याङ्कले कति ब्यालेन्स देखाइरहेछ हाम्रो? 18,862. क्यासबुकले कति ब्यालेन्स देखाइरहेछ हाम्रो? 17,250. सो यसलाई नै हामीले ध्यान दिएर हेर्नुपर्ने. सो ब्यालेन्स दुइटैको ब्यालेन्स चेन्ज छ. अब क्वेसन सल्भ गर्छु. दुइटैको ब्यालेन्स. ब्याङ्कको ब्यालेन्स कति देखाइरहेछ? ब्याङ्कले ब्यालेन्स कति देखाइरहेछ? 18,862. बुकले, बुक मिन्स आवर क्यासबुक है. यो क्यासबुक अथवा यसलाई कम्पनी रिकर्ड पनि भन्छौँ हामी. हाम्रो कम्पनीको रिकर्डमा यसलाई ब्याङ्क स्टेटमेन्ट अथवा पासबुक. ब्याङ्क र बुक लेख्नु होला सबभन्दा राम्रो. र ब्यालेन्स, यसको ब्यालेन्स कति छ? 17,000 कति देखाइरहेको छ? यसले 17,000. यसको ब्यालेन्स कति देखाइरहेको छ? 17,250. ओके, 17,250. अब हामीले कि त एड गर्नुपर्ने यसमा, कि त एड गर्छौँ हामी, कि त लेस गर्छौँ. त्यो बाहेक अरू हामीसँग काम छैन. कि त एड कि त लेस. र लास्टमा हामीलाई यति फिगर चाहिन्छ यहाँनिर ब्यालेन्स, एडजस्टेड ब्यालेन्स निकाल्नलाई. अब हेरौँ. दुइटैको ब्यालेन्स लेखिदियो. अब पोइन्ट नम्बर बीबाट सोल्युसन गर्ने. कसको मिस्टेक हो त्यो आइडेन्टिफाई गर्ने. कसको मिस्टेक हो त्यो आइडेन्टिफाई गर्ने र त्यहाँ गएर सुधार्ने है. त्यहीँ गएर सुधार्ने. अब के भन्छ? ब्याङ्क सर्भिस चार्ज अफ रुपिस 25 अपियर्स अन द ब्याङ्क स्टेटमेन्ट. ब्याङ्क स्टेटमेन्टमा कति चार्ज काटेको छ? 25 रुपियाँ. दिस चार्ज हेज नट बिन रिकर्डेड इन द बुक्स. बुक्स मिन्स आवर बुक्स, कम्पनी बुक्स, क्यास बुक है. ब्याङ्कले रिटर्न गर्ने बुकलाई त हामी ब्याङ्क स्टेटमेन्ट भन्छौँ. सो ब्याङ्कले 25 रुपियाँ चार्ज काटेछ ब्याङ्क स्टेटमेन्टमा, तर बुकमा देखाइएको छैन. बुक मिन्स क्यास बुक. क्यास बुकमा देखाइएको छैन. त कसको मिस्टेक भयो? क्यास बुकवालाको मिस्टेक भयो. कसको मिस्टेक भयो? क्यास बुकवालाको मिस्टेक भयो. सो अब हामीले कसलाई सुधार्नु पऱ्यो? क्यास बुकलाई. कसलाई सुधार्नु पऱ्यो? क्यास बुकलाई. सो क्यास बुकलाई सुधार्नु पऱ्यो. म तपाईँलाई इक्जाम्पल बनाएर देखाउँछु. मैले भनेको थिएँ इक्जाम्पल बनाउनुहोस्. यहाँ क्यास बुक, अर्को पेन युज गरौँ. यो पासबुक. अहिले हाम्रो लागि बेस के भयो? क्यास बुक हो. मानौँ दुइटैको ब्यालेन्स कति छ? 1 लाख रुपियाँ मान्ने गरेको थिएँ मैले. 1 लाख. यसको पनि कति छ ब्यालेन्स? 1 लाख रुपियाँ. सो पासबुकवाला मिन्स ब्याङ्क स्टेटमेन्टले ब्याङ्क चार्ज काट्यो. ब्याङ्क चार्ज काट्ने बित्तिकै मेरो ब्यालेन्स ब्याङ्क स्टेटमेन्ट पासबुकबाट कति घटायो यसले? 25 रुपियाँ. त मेरो कति आयो? 99,975 ब्यालेन्स देखियो. तर क्यास बुकमा त केही पनि गरेन भन्छ. त क्यास बुक कति नै देखियो? 1 लाख रुपियाँ देखियो. त यसको मतलब मेरो लागि अहिले बेस क्वेसनमा के हो? क्यास बुक. किनभने चाहिँ क्यास बुकमा मिस्टेक भएको छ, क्यास बुकवालाले रिकर्ड गरेको छैन. सो द्याट्स वाइ यसलाई यो बराबर गराउनलाई के गर्नु पऱ्यो? -25 नै गर्नु पऱ्यो. सो ब्याङ्क चार्जलाई हामीले क्यास बुकमा यहाँ लेसमा लेख्नु पऱ्यो. ब्याङ्क चार्जेस चार्ज बाई ब्याङ्क. तपाईँले यसरी लेख्नु होला. ब्याङ्क चार्जेस चार्ज बाई ब्याङ्क 25 रुपियाँ. सो
अब हामी सेकेन्ड पेन युज गरौँ, पोइन्ट नम्बर सेकेन्ड, जसको मिस्टेक हो त्यो मिस्टेकमा गएर सुधार्ने, बस त्यति इम्पोर्टेन्ट हो, सजिलो छ झन् यो। सी पोइन्टमा हेर्नुहोस्, चेक्स रिटर्न बाई आर्जु कम्पनी विच ह्याभ नट बिन क्लियर्ड एट द ब्याङ्क। चेक रिटर्नको अर्थ हुन्छ चेक इस्युड गर्नु। चेक इस्युड के को लागि गरिन्छ? पेमेन्टको लागि। चेक केसको लागि इस्यु गरिन्छ? पेमेन्टको लागि। सो पेमेन्टको लागि चेक कतिको काटेर दियो भन्छ? चेक काटेर दियो तर ब्याङ्कले यसलाई क्लियर गरेको छैन 1220 को। त कसको मिस्टेक भयो? ब्याङ्कको मिस्टेक भयो। ब्याङ्कले क्लियर गरेको छैन नि, क्यास बुकवालाले त चेक काटेर दिइसक्यो, अब ब्याङ्कवालाले पेमेन्ट दिएको छैन, त ब्याङ्कवालाको मिस्टेक भयो, ब्याङ्कवालाले पेमेन्ट दिनु पऱ्यो नि। सो यसको मतलब यहाँ हाम्रो केमा मिस्टेक भयो? पासबुकमा मिस्टेक भयो। त यो क्वेसनको लागि मेरो लागि बेस के भयो? पासबुक भयो। किन चाहिँ मिस्टेक कसले गरेछ? ब्याङ्कवालाले गरेछ। हामीले त चेक काटेर दियो, हाम्रो लागि यो बेस भयो अहिले। सो यहाँ हेर्नुहोस्, पेमेन्टको लागि चेक जहिले पनि इस्युड रिटर्न वर्ड युज गर्छन्, त्यो पेमेन्टको लागि हो। पेमेन्टले हाम्रो ब्यालेन्सलाई घटाउँछ, माइनस गर्छ। सो क्यासबुकवालाले कतिको पेमेन्ट दियो भन्छ? 1220 को। त 1220 माइनस भयो यसबाट। क्यासबुकले त केही पनि गरेन, सरी पासबुकले त केही पनि गरेन, ब्याङ्कवालाले त पेमेन्ट दिएकै छैन भन्छ। सो यसबाट 1220 घटाइदिनुहोस्। त यसको मतलब यो तपाईँको 1220 भनेपछि 98,000 कति देखिरह होला? क्यालकुलेटर हेर्नु, 1 लाख माइनस 1220 कति ब्यालेन्स देखिरह होला? 98,780। 98,780। त यहाँ कति ब्यालेन्स देखिरहेको छ? 1 लाख रुपियाँ। त यसको मतलब अब मेरो लागि बेस के हो? क्वेसनमा मिस्टेक पासबुकवालाको छ, त मेरो लागि बेस के भयो? पासबुक। त पासबुकलाई योसँग बराबर गर्नु पऱ्यो। के कसरी बराबर हुन्छ? माइनस गरेपछि बराबर हुन्छ। माइनस कति? 1220। सो यहाँ ब्याङ्कको पासबुकको लेसमा लेख्नुहोस्, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, अथवा चेक रिटर्न बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक रिटर्न बट नट प्रेजेन्टेड फर पेमेन्ट, अथवा चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। यो कति भयो? 1220 रुपियाँ। सो ठिक छ, पोइन्ट नम्बर डीमा जाउनुहोस्। अ डिपोजिट अफ रुपिज 887 अपियर्स अन द ब्याङ्क स्टेटमेन्ट। कहाँ अपियर भइसक्यो? ब्याङ्क स्टेटमेन्टमा। त ब्याङ्कवालाको मिस्टेक छैन। द कम्पनी डिड नट रिकर्डेड सच डिपोजिट इन द बुक। त कम्पनी मिन्स आवर बुक, कम्पनी हामीले चाहिँ रिकर्ड गरेको छैनौँ। त ब्याङ्कवालाको मिस्टेक भएन, यो कसको मिस्टेक भयो? हाम्रो मिस्टेक भयो। ल फेरि अझ त्यही काम गर्नु पऱ्यो। दुइटैको ब्यालेन्स कति छ? 1 लाख 1 लाख। दुइटैको ब्यालेन्स कति छ? 1 लाख 1 लाख। र यसमा के भन्छ? डिपोजिट गरे भन्छ। सो कसमा डिपोजिट गरे भन्छ? डिपोजिट अपियर इन ब्याङ्क स्टेटमेन्ट। त डिपोजिट कहाँ भएको छ? डिपोजिटले त हाम्रो ब्यालेन्सलाई बढाउँछ, त्यसै मैले यहाँ प्लस गरेँ 887। त यहाँ प्लस भयो, क्यासबुकवालाले रिकर्ड गरेको छैन, 0। सो यसको मतलब यहाँ कति भयो? 1887 यहाँ आयो। यहाँ जम्मा कति ब्यालेन्स देखियो? 1 लाख। त मिस्टेक कसले गरेको? हाम्रो क्यासबुकले गरेको। ब्याङ्कवालाले त रिकर्ड गर्यो, क्यासबुकवाला रिकर्ड गरेन। त हाम्रो लागि बेस के भयो? क्यासबुक। त क्यासबुकलाई सुधार्नु पऱ्यो। कसरी सुधार्छ? यसको बराबर कसरी आउँछ? प्लस 887 गरेपछि। सो लेख्नुहोस् क्यासबुकमा चेक डिपोजिटेड इन ब्याङ्क ओन्ली। चेक डिपोजिटेड इन ब्याङ्क ओन्ली। ब्याङ्कमा मात्र डिपोजिट भयो। त क्यासबुकवालाको मिस्टेक भयो कति? 887। सो अर्को पोइन्टलाई हेरौँ, पोइन्ट नम्बर ईमा। अ डिपोजिट फर रुपिज 645 मेड लेट अप्रिल डज नट अपियर इन द ब्याङ्क स्टेटमेन्ट। अब ध्यान दिएर हेर्नु होला, कहाँ मिस्टेक भएको छ? यो कहाँ देखिएको छैन? ब्याङ्क स्टेटमेन्टमा देखिएको छैन। त यसको मतलब कसको मिस्टेक भयो? ब्याङ्कवालाको मिस्टेक भयो। सो ब्याङ्कवालाको मिस्टेक भयो, ब्याङ्कलाई सुधारौँ। अघि क्यासबुकवालाको मिस्टेक थियो, अब ब्याङ्कवालाको मिस्टेक भयो। फेरि यिनीहरूलाई म 1 लाख 1 लाखको इक्जाम्पलमा लिएर आएँ। सो डिपोजिट नै भयो भन्छ, तर डिपोजिट कहाँ मात्र भयो भन्छ? क्यासबुकमा। अ डिपोजिट 645 मेड लेट डज नट एपियर इन द ब्याङ्क। त ब्याङ्क स्टेटमेन्टमा डिपोजिट भएन, त कहाँ डिपोजिट भयो? खालि क्यासबुकमा मात्र। त अहिले डिपोजिट कहाँ भयो? खालि क्यासबुकमा। त क्यासबुकलाई म प्लस गरिरहेको छु, कतिले? 645 ले। ब्याङ्कमा त यो रिकर्ड नै भएन, 0। सो यो कति आयो? 1 लाख 645। यो कति आयो? 1 लाख। सो अहिले मेरो मिस्टेक भनेको कहाँ हो? पासबुकवालाले मिस्टेक गरेको।
अहिले मिस्टेक कसले गरेको? पासबुक। त पासबुक बेस भयो। त पासबुकलाई सुधार्नु पऱ्यो। पासबुक कसरी सुधार्छ? क्यासबुक बराबर गर्नु पऱ्यो। त्यसमा पासबुकमा हामीले कति प्लस गर्नु पऱ्यो? 645। तब यो दुईवटा बराबर आउँछ। सो पासबुकमा एडमा चेक डिपोजिट मैले कसको यो अगाडिको चेक डिपोजिट कुनमा हालिदिएँ मैले? डिपोजिट इन द ब्याङ्क स्टेटमेन्ट डिज नट रिकर्डेड। सो यो अगाडिको 887 मेरो यो यता देखिनु पर्ने, मैले यता हालिदिएर छु। यो 800 यता यता हो, यताको एड हो। मैले चेक डिपोजिट डाइरेक्टली इन ब्याङ्क ओन्ली 887 को थियो। अब अहिले क्वेसनमा हाम्रो 645 कहाँ जोड्नु पर्ने हो? पासबुकवालाकोमा जोड्नु पर्ने। त पासबुकवाला भनेको ब्याङ्क स्टेटमेन्ट, यो यता आयो। चेक डिपोजिट बट नट क्लियर्ड बाई ब्याङ्क। त ब्याङ्कले अहिलेसम्म यसको क्लियरेन्स गरेको छैन। 645। पोइन्ट नम्बर आउनुहोस् एफमा। अ कस्टमर चेक्स फर रुपिज 140। कस्टमरले एउटा चेक दिएको थियो 140 को, वाज रिटर्न विथ द ब्याङ्क स्टेटमेन्ट मार्क्ड एनएसएफ। अघिल्लो योभन्दा अगाडिको भिडियोमा सम्झाउँछु मैले एनएसएफ बनाएको हो। सो एनएसएफ जहिले पनि क्यासबुकवालाको मिस्टेक मानिन्छ। किन भन्दाखेरि ब्याङ्कले त पेमेन्ट दिँदैन, किनभने चाहिँ नन सफिसियन्ट फन्ड छ। एनएसएफको मतलब के हुन्छ? नन सफिसियन्ट फन्ड। त कस्टमरले 140 रुपियाँको चेक हामीलाई दिएको थियो, हामीले त्यो चेक जम्मा गर्न लग्यौँ। जम्मा गर्न लगेपछि ब्याङ्कले त्यो चेक फिर्ता पठाइदियो इनसफिसियन्ट फन्ड भनेर। त यसको मतलब ब्याङ्कको त कुनै मिस्टेक भएन, पैसा छैन भने त किन देला उसले। त यसको मतलब यो मिस्टेक कसको भयो? क्यासबुकवालाको भयो मिस्टेक। सो दुईटैको ब्यालेन्स सुरुमा कति छ? 1 लाख रुपियाँ। सो अमाउन्ट डिसन अथवा एनएसएफ है, नन सफिसियन्ट फन्ड। सो नन सफिसियन्ट फन्ड सुरुमा के भयो होला ध्यान दिएर हेर्नुहोस्। जब हामीले चेक पाउँछौँ, जब हामीले कसैबाट चेक पाउँछौँ त्यतिखेर हामीले आफ्नो खातालाई प्लस गर्छौँ क्यासबुकलाई। कसलाई प्लस गर्छौँ? हाम्रो यसपालिको बेस भनेको यही नै छ क्यासबुक। जहिले पनि हामी कसलाई प्लस गर्छौँ? कस्टमरबाट चेक पायो र त्यो चेक भजाउन हामी ब्याङ्कमा पुग्यौँ। त यसको मतलब 140 रुपियाँ कतिको चेक हो? 140 रुपियाँको। त चेक पाउने बित्तिकै हामीले 140 रुपियाँ प्लस गरे र 140 को चेक हामी ब्याङ्कमा लिन गयौँ, त ब्याङ्कले दिन्न भन्यो। सो ब्याङ्कले त केही पनि गरेन, जिरो। ब्याङ्कले त केही पनि गरेन, प्लस गर्यो न केही गर्यो। सो 1,01,40 यहाँ देखिरह होला, यहाँ 1 लाख। त हाम्रो लागि अहिले बेस के हो? कसलाई सुधार्नु पर्ने? मिस्टेक कसको हो? क्यासबुकवालाको। सो यहाँ के गर्नु पऱ्यो? -140 गर्नु पऱ्यो। क्यासबुकमा हामीले के गर्नु पऱ्यो? -140 होइन। नन सफिसियन्ट पुरै लाइन सारिदिनु होला तपाईँहरू। चेक डिसअनर ड्यू टु एनएसएफ यसरी लेख्नु होला यसलाई। चेक डिसअनर ड्यू टु एनएसएफ सर्टकटमा लेख्ने भएपछि नन सफिसियन्ट भएर चेक डिसअनर भयो भन्न खोजेको 140। सो लास्ट पोइन्टमा पुग्यौँ अब हामीहरू। ब्याङ्क कलेक्टेड 315 अफ कस्टमर नोट। ब्याङ्कले कति कलेक्ट गर्यो भन्छ? 315 कस्टमर नोट विच इन्क्लुड्स 15 एज इन्ट्रेस्ट एन्ड फेस भ्यालु अफ ₹300। त ब्याङ्कले कलेक्ट गरिसक्यो, ब्याङ्कले डाइरेक्टली कलेक्ट गर्यो, तर क्यासबुकवालालाई थाहा भएन। एकजनाले सही गरेको छ भने चाहिँ अर्कोले पक्का गलत गरेकै हुन्छ। क्यास यो ब्याङ्क रिकन्सिलिएसनमा हामीले एकजनाले सही गरेको अर्थ के हो? अर्कोले पक्का पनि रङ गर्यो। सो अर्कोले पक्का पनि रङ गर्यो भनेपछि यसमा ब्याङ्कले त कलेक्ट गरेछ भन्छ, ब्याङ्कले सही गरेको छ। ब्याङ्क कलेक्ट 350 कस्टमर नोट विच इन्क्लुड फन्ड। त यसको मतलब यो मिस्टेक कसको मानिने भयो? क्यासबुकवालाको। कसको मिस्टेक? ब्याङ्कले सही गरेछ भने चाहिँ यसको मतलब यो अटोमेटिकली बुझ्नुपर्छ क्यासबुकवालाको अटोमेटिक मिस्टेक हो भनेर। सो अहिले पनि मेरो क्वेसनमा दुईटैको ब्यालेन्स 1 लाख रुपियाँ छ। सो यसमा चाहिँ ब्याङ्कले कलेक्ट गर्यो भन्छ, कलेक्ट गर्ने बित्तिकै त मेरो खाता बढ्छ प्लस। ब्याङ्कले 300 रुपियाँ फेस भ्याल्यु, 15 रुपियाँ इन्ट्रेस्ट। त ब्याङ्कमा क्यासबुकवालालाई त थाहै छैन, जिरो। सो यो आयो 1,03,15। यो जम्मा कति आयो? 1 लाख। त मेरो लागि बेस के हो? क्यासबुक। त क्यासबुकलाई यसको बराबर बनाउनुहोस्।
के गरेपछि बराबर हुन्छ 315 रुपियाँ थपेपछि मात्र बराबर हुन्छ। त क्यास बुकको एडमा आउनुहोस्। क्यास बुक मिन्स क्यास बुक, यसको एडमा आउनुहोस्। कस्टमर नोट पुरै लेख्नु होला तपाईहरु। यहाँ के लेख्न सक्नुहुन्छ तपाईहरु, म भन्दिन्छु। कस्टमर नोट कलेक्टेड बाई बैंक, कस्टमर नोट कलेक्टेड बाई बैंक ओन्ली, बाई बैंक। कति जम्मा गर्यो 300 रुपियाँ अनि बाँकी इन्ट्रेस्ट कति रुपियाँको 15 रुपियाँको। बस यति नै क्वेसन थियो हाम्रो बैंक रिकन्सिलिएसन 10 नम्बर। अब सिद्धियो यहाँबाट। सो जो एड छ त्यो एडमा यो 645 को 645 नै आयो यता, यो 1220 को पनि यता 1220 नै आयो। यो तीनटालाई जोडिदिनुस्, यो दुईटालाई यो आउँछ 165। यो एड वाला सबै जोडिनु 887 प्लस 315, यो आयो 1202। सो अब 18,862 बाट 645 एड गर्नु पर्यो। 18,862 बाट प्लस कति प्लस गर्ने, 645 प्लस गर्ने माइनस कति गर्ने 1220। यो कति आयो ब्यालेन्स हाम्रो 18,287। सो यो ब्यालेन्स आयो 18,287। यसलाई भन्छौँ हामी एडजस्टेड ब्यालेन्स हो। यति ब्यालेन्स अर्को साइडमा पनि आउनुपर्छ, एडजस्टेड ब्यालेन्स भन्छौँ यसलाई हामी। यही ब्यालेन्स यहाँ पनि आउनुपर्छ, अब मात्र क्वेसन राइट छ, नत्र रङ मानिन्छ। सो 17,256 सेकेन्ड साइडको 17,000, सेकेन्ड साइड मिन्स कंपनी वाला साइड 17,250 हो गया। सत्रह 17,250 जस्तो लागेको थियो मलाई, 17,250 नै हो। प्लस 1202 माइनस 165। सो हेर्नुहोस् यो बराबर आयो। इक्जाममा तपाईलाई थाहा भइहाल्छ, यो बराबर आएन भने चाहिँ आन्सर रङ छ 18,287। यसलाई भन्छौँ हामी एडजस्टेड ब्यालेन्स। सो पहिलो पोर्सन सक्यो हाम्रो। बी पोर्सनमा के सोध्छ हामीलाई हेर्नुहोस् त। बी पोर्सनमा के सोध्छ, वाट इज द क्यास ब्यालेन्स द्याट इज सोन इन द ब्यालेन्स सिट एज अन 31st। त कति 31 अप्रिलमा क्यास ब्यालेन्स कति देखाउँछ त, क्यास एडजस्टेड ब्यालेन्सलाई देखाइदिने है, यही नै हो आन्सर। द क्यास ब्यालेन्स द्याट सुड बी सोन इन ब्यालेन्स सिट on 30th April 2016 is रुपीज कति 18,287, 18,287। बस यही थियो तपाईहरुको 10 नम्बरको। सो यो भिडियोलाई म क्लोज गर्दैछु र अर्को क्वेसन अर्को भिडियो बनाएर फेरि पठाउँछु।